सूर्यदर्शन सहकारी ठगी प्रकरणमा आज आदेश आउन सक्ने, दुर्गा प्रसाई सहित 3 जना विरुद्ध संगठित रूपमा अपराधिक लाभ लिएको कसुरमा मुद्दा दर्ता। प्रधानमन्त्रीले एक्लै तोकिदिए संविधान संशोधनको मिति, शान्ति प्रक्रियाका बाँकी काम सहमतिमै टुङ्ग्याउनुपर्छ प्रचण्ड। विपिन जोशीको रिहाइका लागि पहल गरिदिन परराष्ट्र मन्त्रीको आग्रह। राजेन्द्र लिङदेनले चाहे एक हप्तामै राप्रपा एकता हुन्छ। अख्तियार विधेयकमा प्रधानमन्त्री प्रष्ट, अलमलमा गृहमन्त्री। संविधान संशोधन 2087 मा हुन्छ भन्ने ओलीको भनाइमा विश्व प्रकाशको आपत्ति। लेखा समिति सभापति पोखरेलकी श्रीमती कोइराला अदालतमा हाजिर। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पक्राउ परेका 2 जना धरोटीमा रिहा। तिब्बतमा भूकम्पपछि 646 परकम्प। सल्यानमा घरभित्रै मृत भेटिएका दिदी बहिनीको हत्या आशंकामा आमा पक्राउ। सिडनीमा नेपाली महिलाको शंकास्पद मृत्यु र अन्तिम समाचार रहनेछ। बलात्कार मुद्दामा झण्डै 8 वर्ष कैद तोकिएका व्यक्ति पक्राउ। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौं समाचार विस्तारतर्फ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा बिहीबार आज आदेश आउन सक्ने भएको छ। मुद्दामा पक्राउ परेकाहरूमध्येको बहस अन्तिम चरणमा पुगेको छ। आज सरकारी वकिलले जवाफी बहस गर्नेछन्। त्यसपछि आदेश आउन सक्ने जिल्ला अदालत कास्कीका सुरेशदार राजन खनालले जानकारी दिए। अदालतका न्यायाधीश नीति जराईको इजलासमा प्रतिवादी पक्षका वकिल र जाहेरवालाका तर्फबाट जवाफी बयान सकिएको छ। बुधबार आरती गुरुङ, पूर्व सांसद मीना गुरुङ र कृष्णबहादुर गुरुङका वकिलले बहस गरे। जाहेरवाला तर्फका वकिल रमन कर्ण, रामन घिमिरे र वेदबहादुर विष्टले पनि बहस गरे। यसअघि रासोपा सभापति रवि लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई र रामबहादुर गुरुङ पक्षका वकिलले बहस गरेका थिए। मेडिकल व्यवसायी दुर्गा प्रसाई सहित 3 जना विरुद्ध संगठित रूपमा अपराधिक लाभ लिएको आरोपमा मुद्दा दायर भएको छ। बुधबार दिउँसो सरकारी वकिलको कार्यालय काठमाडौँमा जिल्ला न्यायाधिवक्ता खडिन्द्र राज कटुवालले 3 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेका हुन्। साधारण तारिखमा रहेका दुर्गा प्रसाई र केन्द्रीय अनुसन्धान ब्युरो CIB को हिरासतमा रहेका हरिचन्द्र भुयाललाई प्रतिवादी बनाएर मुद्दा दायर भएको हो। अर्का प्रतिवादी तेह्रथुम घर भई झापाको वृतामोद बस्ने 42 वर्षीय रामचन्द्र मैनाली विरुद्ध पनि मुद्दा दायर भएको जिल्ला न्यायाधिवक्ता कटुवालले बताए। मैनाली भने फरार छन्। प्रसाईले हरिश्चन्द्र र रामचन्द्रलाई परिचालन गरी भारतीय गुण्डा नाइके लरेन्स बिन्नोईको नाम लिएर नेपाल राष्ट्र बैंकका गभर्नर, महाप्रसाद अधिकारी तथा व्यवसायीहरूलाई रकम असुलीका लागि धम्क्याएको आरोप छ। उनीहरू विरुद्ध सरकारी वकिलको कार्यालयले आपराधिक लाभ लिन नहुने कसुर गरेको भन्दै 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्मको जरिवाना माग दाबी गरेको छ। त्यस्तै संगठित तर्फबाट थप 50% सजाय माग गरी मुद्दा दर्ता भएको छ। हरिचन्द्र झापाको मेचीनगर नगरपालिका 13 का बासिन्दा हुन्। उनले 5 थर र इलामबाट घिउ संकलन गरी भारतको आसाम, मणिपुर लगायत ठाउँमा बिक्री गर्ने काम गर्दै आएको बयानमा बताएका छन्। उनले झापाकै वृतामोडमा रहेको रोयल कोल्ड स्टोरमा प्रसाईका मानिसहरूको सम्पर्कमा पुगेको बताएका छन्। गत कार्तिकमा रामचन्द्र मार्फत राकेश मैनाली नाम गरेका र अन्य केही व्यक्तिहरूले भारतको पानी ट्याङ्कीमा भेटेका थिए। उनीहरूले आफू दुर्गा प्रसाईको मानिस रहेको भन्दै धम्क्याउने जिम्मा दिएको पनि हरिचन्द्रले बताएका छन्। यसबाबत उनलाई 3 लाख रुपियाँ दिने भनिएको थियो। गत मंसिर 7 गते कुरा हुँदा 3 लाख रुपियाँ दिन्छु भने अनि मैले पनि केही हुँदैन होला, पैसा पनि पाइने रहेछ भन्नाले मेरो भारतीय आधार कार्डबाट सिम कार्ड किनेर राकेशलाई दिए, हरिचन्द्रले भनेका छन्। राकेशले केही दिनपछि उनलाई फेरि भेटे। सुरुमा व्यवसायी दिपेन्द्र अग्रवाललाई हिन्दी भाषामा धम्क्याउन लगाए। हिन्दीमा गाली गर्नुपर्नेछ, म सिकाउँछु, त्यसरी नै गर्नु भनेका थिए, हरिचन्द्रले भनेका छन्। अनि दिपेन्द्रलाई फोन गरेर प्रसाईको मार्ने के लिए पप्पू यादवको क्यों सुपारी दिया भनेर मैले धम्क्याएको हो। यो काम बाबत 3 लाख रुपियाँ दिने भनेको विषयमा आफूले दुर्गा प्रसाईसँग फोनमा कुराकानी गरेको पनि उनले बताएका छन्। प्रसाईसँग 3 लाख बारे कुराकानी भएको हो। उनले पैसा पठाएको तर कसको खातामा पठाएको बुझ्नुपर्छ भन्ने जवाफ दिएका थिए। मैले पैसा पाउन बाँकी छ, उनले भनेका छन्। गुलाम भन्ने व्यक्तिको खातामा म समेतलाई दिने भनेर 5 लाख रुपियाँ जम्मा गरेको भौचर मेरो मोबाइलमा पठाएका छन्। दुर्गा प्रसाईले भने हरिचन्द्रसँग कुनै पनि कुराकानी नभएको बताएका छन्। हरिचन्द्रसँग सो बेला भएको कुराकानीको आवाज समेत आफ्नो नभएको दाबी गरेका छन्। उनले आफूले कसैलाई नधम्क्याएको र धम्क्याउन नलगाएको पनि बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टी एमालेको केन्द्रीय कमिटी बैठक समापन गर्ने क्रममा संविधान संशोधनको समयसीमाबारे नयाँ सोचाइ फुत्काए। मंगलबार सकिएको बैठकमा उनले संविधानमा त्रुटिहरू रहेको भन्दै संशोधन गर्ने कुरा राखे। 72 असोजमा संविधान जारी गर्ने बेला ओली प्रधानमन्त्री थिएनन्। सत्ता साझेदार एमालेमा त्यसबेला अध्यक्षकालको दोस्रो वर्षमा टिक्दै गरेका नेता थिए। तर उनले संविधानको पूर्ण स्वामित्व लिँदै यो उत्कृष्ट रहेको ठोकुवा गरेका थिए। अहिले तिनै ओली संविधानमा त्रुटि रहेको बताउन थालेका छन्। उनले ती त्रुटिहरू के हुन् भनेर प्रश्न चाहिँ
पारेनन्, बरु संशोधनको नयाँ तिथि प्रस्ताव गरे। मंगलबार केन्द्रीय कमिटी बैठक समापन गर्ने क्रममा ओलीले भने संविधानमा केही त्रुटि छन्, संशोधन गर्नुपर्ने छ, तर यो काम 87 सालमा मात्रै हुन्छ। बोल्ने क्रममा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओली कतै मितिमा झुके कि भनेर केही नेताले 2083 सालमा होला भनेर सच्याउन खोजेका थिए, तर ओलीले दोहोर्याएर 87 मै जोड दिए। अर्थात् ओलीले भने चाहिँ प्रक्रिया अघि बढ्ला भनी मान्ने हो भने यो संविधान 10 वर्षको भयो, संशोधन अर्को 6 वर्षपछि हुनेछ। प्रधानमन्त्रीको यो अभिव्यक्तिका कारण सत्तारूढ दलभित्र हलचल उत्पन्न भएको छ। यसका दुईवटा पृष्ठभूमि छन्। पहिलो, कांग्रेस र एमाले गत 17 असारमा गरेको 7 बुँदे सहमतिको दोस्रो बुँदामा संविधानमा आवश्यक संशोधन गर्ने मोडालिटी बारे बोलेको थियो। प्रधानमन्त्रीले दिएको अभिव्यक्तिले त्यो सहमतिलाई जस्ताको तस्तै बोक्दैन। कांग्रेस र एमाले बीचको सत्ता सहमतिमा लेखिएको थियो, राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनैतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानून निर्माण गर्ने विषयलाई प्राथमिकता दिने। दोस्रो, दुई ठूला पार्टी बीचको यही सत्ता सहमतिलाई एक कदम अघि बढाउँदै संविधान संशोधन गृह कार्यका लागि दुई दलले गत पुस 9 गते कार्यदल नै बनाउने निर्णय गरेका थिए। विगतमा संविधान सभा सभासद तथा संसद सदस्य रहिसकेका संवैधानिक कानून जानकार नेताहरू राखेर कांग्रेस र एमाले 3-3 जना प्रतिनिधि कार्यदलमा पठाउने सहमति भएको थियो। कांग्रेस र एमाले पूर्णबहादुर खड्का, ईश्वर पोखरेल लगायत नेताहरू सहित गठन गरेको उच्च स्तरीय संयन्त्रका एक सदस्य तथा कांग्रेस महामन्त्री गगन थापाले त्यसको भोलिपल्ट अर्थात् पुस 10 गते संविधान जारी भएको आगामी 10 वर्ष पुग्ने भएकाले समयानुकूल पुनरावलोकन, परिमार्जन तथा संशोधनका लागि शीघ्र काम थाल्ने निर्णय भएको थियो। थापाका अनुसार पहिले संविधान संशोधनका एजेन्डाबाट दुई सत्तारूढ दलबीच साझा धारणा तय गर्ने अनि ती धारणाका आधारमा अरू पार्टीसँग कुरा चलाउने सहमति थियो। दुई दलले प्रमुख प्रतिपक्षी माओवादी केन्द्र सहित विभिन्न दलसँग संशोधनका लागि लैजान सकिने विषयबारे छलफल समेत गरेका थिए। तर मंगलबार प्रधानमन्त्री ओलीले एमाले बैठकमा दिएको अभिव्यक्तिले भने पुस 9 को सत्ताधारी छलफलको स्पिरिटलाई प्रतिनिधित्व गर्दैन। त्यसैले सत्तारूढ नेताहरूले नै ओली अभिव्यक्तिको खण्डन गर्न थालेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियाका बाँकी काम सबैले सहमतिमै पूरा गर्नुपर्ने बताएका छन्। विगतमा आफूलाई पटक पटक बहुमत र अल्पमतको आधारमा शान्ति प्रक्रियासँग जोडिएको विधेयक टुङ्ग्याउन आग्रह गरिएको भए पनि सधैँ त्यसलाई इन्कार गरेको उनको भनाइ छ। राज्यद्वारा बेपत्ता पारिएका राजेन्द्र ढकालको 26औं स्मरण दिवसको अवसरमा परिवारले बुधबार आयोजना गरेको शान्ति प्रक्रिया र बेपत्ता नागरिक सार्वजनिकरणको सवाल विषय कार्यक्रममा प्रचण्डले यस्तो बताएका हुन्। मलाई पटक पटक बहुमत र अल्पमतको आधारमा शान्ति प्रक्रियासँग जोडिएको विधेयक टुङ्ग्याउन आग्रह गरिएको थियो, तर मैले त्यसलाई इन्कार गरिरहे। उनले भने, हामीले जसरी 12 बुँदे समझदारी र शान्ति सम्झौतामा सहमति गरेका छौं त्यसैको मर्म र भावना अनुसार नै यसलाई टुङ्ग्याउनुपर्छ। विचलित भएर सहमतिबाट दायाँ बायाँ भए शान्ति प्रक्रिया अझै धेरै वर्ष अलपत्र पर्न सक्ने भन्दै उनले यसमा निरन्तर सहमतिको प्रयास भइरहेको जानकारी दिए। केही राजनीतिक शक्तिहरूले यसलाई माओवादी विरुद्ध प्रयोग गर्ने हतियारको रूपमा लिएका कारण पनि शान्ति प्रक्रियाका बाँकी काम टुङ्गिन समस्या आएको प्रचण्डको भनाइ थियो। अघिल्लो संसदकै बेलामा विधेयक टुङ्ग्याउन लागेको थियो, तर अन्तिममा समस्या आयो। उनले भने, यसपटक विधेयक टुङ्गिएर पनि आयोग गठनका लागि सिफारिस समिति बनेको बेलामा अन्तिम समस्या आएको छ। यसको मुख्य कारण राजनीतिक नै हो। शान्ति प्रक्रियालाई माओवादी कमजोर बनाउने अन्तिम हतियारको रूपमा लिएकाले नै यो नटुङ्गिएको हो। अब बिस्तारै दबाव बढाउने यो विषय सडक र सदनमा लैजानुपर्छ भन्ने लागेको छ। हाम्रो पार्टी पीडितहरूको पक्षमा नेतृत्व गर्न तयार छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले नेपालका लागि इजरायली राजदूत समूली एरी बास मार्फत इजरायल सरकारसँग हमास समूहको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि आग्रह गरेकी छिन्। बुधबार परराष्ट्र मन्त्रालयमा शिष्टाचार भेटका क्रममा राजदूत बाससँग उनले नेपाली विद्यार्थी विपिनको अवस्थाका बारेमा जानकारी लिँदै हमासको नियन्त्रणबाट मुक्त गराउन पहल गर्न इजरायल सरकारसँग आग्रह गरेकी हुन्। हमास समूहले अपहरण गरी लगेका मध्ये 34 जनालाई रिहा गर्न लागेको भन्ने सूचना आइरहेकाले यस विषयमा मन्त्री राणाले इजरायली राजदूतसँग जानकारी लिएकी हुन्। हमास समूहले आफ्नो नियन्त्रणमा रहेका मध्ये 34 जनालाई अपहरण मुक्त गर्न लागेको भन्ने समाचार आएकाले जोशीको रिहाईलाई विशेष प्राथमिकतामा राख्न मन्त्री राणाले राजदूत बास मार्फत इजरायल सरकारलाई आग्रह गरेकी हुन्। राजदूत बासले हमासको नियन्त्रणमा रहेका वृद्ध वृद्धा, महिला तथा बालबालिकाका समेतका नाजुक स्वास्थ्य अवस्थामा रहेका नागरिकहरूको रिहाईका लागि इजरायल सरकारले केही महिना अघि हमासलाई सूची पठाएको र पहिलो चरणमा उनीहरूलाई नियन्त्रण मुक्त गर्ने तयारी भएको भन्ने सूचना आएको बताएका छन्। सन् 2023 को अक्टोबरमा इजरायली भूमिमा आक्रमण गरी प्यालेस्टाइनी हमास समूहले 10 जना नेपाली सहित 1000 भन्दा बढी व्यक्तिको हत्या गरेका थिए। त्यस लगत्तै उनीहरूले केही व्यक्तिलाई अपहरण गरी लगेकोमा विपिन जोशी पनि रहेका छन्। उनीहरूमध्ये 34 जनालाई मुक्त गर्न लागि तयारी हमास समूहले गरिरहेको समाचारमा आइरहेको छ। हमासले पहिलो चरणमा महिला, बालबालिका र वृद्ध वृद्धाहरू अपहरण मुक्त गर्न लागेको भन्ने समाचार आएकाले विपिनलाई पनि रिहाईका लागि पहल गर्न नेपाल सरकारले आग्रह गरेको हो। विपिनको रिहाईका लागि सरकारले आफ्ना कूटनीतिक प्रयास जारी राखेको छ। संयुक्त राष्ट्रसंघ
विभिन्न अन्तर्राष्ट्रिय एवं क्षेत्रीय मञ्चहरूका साथै विभिन्न द्वैपक्षीय एवं बहुपक्षीय बैठकमा समेत परराष्ट्र मन्त्री राणाले अन्तर्राष्ट्रिय समुदायलाई विपिनको रिहाइका लागि पहल गरिदिन आग्रह गर्दै आएकी छिन्। पञ्चायत बहुदल होस् या गणतन्त्र, राप्रपा नेपालका अध्यक्ष कमल थापा सधैँ राजनीतिको चर्चामै रहिरहन्छन्। अचेल भने उनको सक्रिय सार्वजनिक जीवनमा केही सुस्ताएको छ। यसबीचमा उनले नाकाबन्दी र भूराजनीतिक पुस्तक लेखे, जसले राष्ट्रिय राजनीतिक जीवनमा रहेका कतिपय पात्र र प्रवृत्तिबारे थुप्रै सूचना उजागर गर्न सक्यो। थापा अहिले राप्रपाका दुई धारलाई मिलाउन चाहन्छन् अनि सम्वर्धनवादी विचारको विरासत नयाँ पुस्तामा सुम्पेर आफू नेपथ्यमा रहन चाहेको संकेत गर्छन्। पञ्चायतको 30 वर्षलाई अलग गर्ने हो भने अहिलेसम्म वामपन्थी शक्ति र विचारको वर्चस्व रहँदै आयो। नेपालमा कंग्रेस विप्लवदेखि वैद्य माओवादीसम्म आफूलाई समाजवादी नै भन्छन्। समाजवादी भनेको वामपन्थी झुकाव भएकै विचारधारा हो। इतिहासको यो लामो यात्रामा वाम झुकाइको वर्चस्वले देशलाई आर्थिक दृष्टिकोणबाट सम्पन्न तुल्याउन, राजनीतिक स्थिरता प्रदान गर्न सफल भएको देखिएन। संसारैभरि वामपन्थी विचार पतनतर्फ गइरहेको देखिन्छ। उनीहरूमा विचलन देखा पर्दा झन् विकृति बढ्दै गएका छन्। अहिले कांग्रेस, एमाले, माओवादी सबैमा वैचारिक विचलन छ। उनीहरू आफैले विगतमा दलाल पुँजीवादी मान्यता भनेर विरोध गरेका नीति नै अवलम्बन गरिरहेका छन्। एकातिर वाम विचार पनि नछाड्ने, अर्कातिर नव उदारवाद पनि प्रभावित हुने यो विचलन देखिएकाले नै 2062-63 को परिवर्तनपछि नेपालमा सम्वर्धनवादी विचार बोकेको। मैले आफ्नो मान्यतालाई सम्वर्धनवादी विचार भनेको। यसलाई अंग्रेजीमा लिबरल कन्जर्भेटिजम भन्दा हुन्छ। 2062-63 पछि जुन प्रकारको मार्गचित्र र अवधारणा अवलम्बन गरियो त्यो बाटो गलत थियो भन्ने मान्यताका साथ हामीले नेपालमा सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्र चाहिन्छ भन्यो। केन्द्रमा बलियो सरकार र अझै बढी अधिकार भएको स्थानीय सरकार गरी दुई तहको सरकार उपयुक्त हुन्छ भन्ने वैकल्पिक मान्यता बोकी हामी हिँडिरहेका छौं। 2062-63 को परिवर्तन भएको 18 वर्ष भयो, तर यसपछि देशमा सुशासन र स्थायित्व होइन, विकृति पो बढे। दल, सरकार, नेताहरूप्रति जनताको भरोसा तोड्दै गएका कारण धेरै ठूलो संख्यामा नेपाली विदेश पलायन हुने प्रवृत्ति बढे। यी 18 वर्षीय अनुभव दृष्टिगत गर्दै संघीय धर्मनिरपेक्ष गणतन्त्रको विकल्प खोजौं भनेको हुँ। संसदीय समितिले मन्त्री परिषदको निर्णयमा अख्तियारको प्रवेशबारे सरकारको आधिकारिक धारणा मागेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले सरकारको आधिकारिक धारणा आएपछि यो विषयमा छलफल गरिने जनाएको छ। मन्त्री परिषदको नीतिगत बाहेकका निर्णय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले क्षेत्राधिकार पर्ने गरी राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिले सहमति जनाएको छ। नेपाली कांग्रेसका सांसद हृदयराम थानी नेतृत्वको संसदीय उपसमितिले मन्त्री परिषदको निर्णय अख्तियारको क्षेत्राधिकार पर्ने गरी सहमति जुटाएर विधेयकको प्रतिवेदन तयार पारेको छ। संसदीय उपसमितिबाट सर्वसम्मत रूपमा पास भएको उक्त विधेयकको प्रतिवेदन मूल समितिमा भने विचाराधीन छ। गत 25 कार्तिकमा गठित थानी नेतृत्वको संसदीय उपसमितिमा सांसदहरू अशोक कुमार राई, चन्दा कार्की भण्डारी, दिलेन्द्र प्रसाद बडु, प्रकाश अधिकारी, बुद्धिमान तामाङ, रघुजी पन्त, राजेन्द्र प्रसाद पाण्डे, लीलानाथ श्रेष्ठ, सरिता प्रसाई, सर्वेन्द्रनाथ शुक्ल र हितराज पाण्डे सदस्य थिए। यही उपसमितिलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयकमा सहमति जुटाउने जिम्मेवारी समेत दिएको थियो। दुवै विधेयकलाई उपसमितिले सर्वसम्मत रूपमा पास गरेर यही 4 पुस 2081 मा मूल समितिलाई बुझाएको थियो। दुई मध्ये भ्रष्टाचार ऐन संशोधन विधेयक यही 18 पुसमा समितिबाट पास भएर अगाडि बढेको छ, तर सँगै अख्तियार ऐन संशोधन विधेयक अगाडि नबढाइएपछि 22 पुसमा राज्य व्यवस्था समितिको बैठकमै उपसमिति संयोजक थानी र समिति सभापति रामहरि खतिवडा बीच नोकझोक नै चलेको थियो। सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 87 सालमा संविधान संशोधन हुन्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। बुधबार झापाको कचन कवलमा आयोजित पार्टीको कचन कवल सगरमाथा जागरण अभियानको शुभारम्भ गर्दै उनले ओलीको भनाइप्रति विमति जनाएका हुन्। यदि उहाँले नेकपा एमालेको बैठक हुँदै गर्दा संविधान संशोधन त 2087 मा हुन्छ भनेर भन्ने हो भने म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट गम्भीरतापूर्वक विमति राख्न चाहन्छु, शर्माले भनेका छन्। साथै उनले सात बुँदे समझदारी हुँदै गर्दा संविधान संशोधन अहिलेकै आवश्यकता भएको जिकिर गर्दै सोही जगमा रहेर पुनः मूल्याङ्कन आवश्यक रहेको जिकिर गरेका थिए। संशोधन गर्न निश्चय नै राष्ट्रिय सभामा माओवादी पार्टीको सहभागिता भएन भने 2/3 गणित पुग्दैन। शर्माले भने हामीले संविधान संशोधन गर्नका लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौं। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले पार्टी केन्द्रीय समितिको बैठकलाई समापन गर्ने क्रममा संविधान संशोधन 87 सालमा मात्र हुने बताएका थिए। प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला बुधबार अदालतमा हाजिर भएकी छन्। कोइराला सहकारी ठगी प्रकरणमा फरार थिइन्। मोरङ जिल्ला अदालत स्रोतका अनुसार बुधबार अदालत हाजिर भएकी कोइरालाको थुन्चेक बस सुरु हुने तयारी छ। मोरङ धनपाल थान 4 मा रहेको उमागौरी कृषि सहकारीको रकम अवचलनमा नाम जोडिएकी अञ्जला अदालतले पुस 2 मा पक्राउ पूर्जी जारी गरेपछि फरार भएकी थिइन्। सहकारीका अध्यक्ष शम्भु रौनियर, अञ्जला रङ्गेली 2 का वडाध्यक्ष सन्तलाल खवास सहित 26 जना विरुद्ध अदालतले पक्राउ पूर्जी जारी गरेको
भएको थियो। वडा अध्यक्ष खवाज 5 लाख धरोटीमा रिहा भइसकेका छन्। सोही प्रकरणमा नाम जोडेकी कोइराला बुधबार बिहान अदालत खुल्ने समयमै हाजिर भएकी हुन्। उहाँ हाजिर हुनुभएको छ। अब थुन्सेक बहस सुरु हुन्छ, अदालत स्रोतले भन्यो। विराटनगर स्थित महेन्द्र विराट रात्रि विद्यालयकी शिक्षक कोइराला अदालतको पक्राउ पुर्जीपछि विद्यालयमा बिदा लिएर फरार थिइन्। उनका सांसद श्रीमान पोखरेलले भने आफू र आफ्नो परिवार सबै थरी परीक्षा दिन तयार रहेको बताउँदै आएका छन्। यस बीचमा पोखरेलका स्वकीय सचिव अनिल कुमार पोखरेल विरुद्ध पनि ठगी गरेको अभियोग अदालतले पक्राउ पुर्जी जारी गरेको छ। सांसद पोखरेलले स्वकीय सचिवलाई भने पदबाट हटाएका छन्। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पक्राउ परेका 2 जना धरोटीमा रिहा भएका छन्। काठमाडौँ जिल्ला अदालतको आदेश अनुसार 2 जना मंगलबार रिहा भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताए। उनका अनुसार सहकारीको लेखा समिति सदस्य सुनिता नेवा 4 लाख र सञ्चालक समिति सदस्य कमल लामा 3 लाख धरोटी बुझाएर रिहा भएका हुन्। मंगलबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश पदमराज पाण्डेको इजलासले उनीहरूलाई धरोटीमा रिहा गर्न आदेश दिएको थियो। आइतबार 39 जनालाई प्रतिवादी बनाउँदै सहकारी ठगी र संगठित अपराधको कसुरमा मुद्दा दायर भएको थियो। यो सहकारीले 690 बचतकर्ताको 1,19,30,90,493 रुपियाँ हिनामिना गरेको आरोप छ। दक्षिण पश्चिम चीनको स्वायत्त क्षेत्र तिब्बतको तिङ्री काउन्टीमा मंगलबार बिहान आएको 6.8 म्याग्निच्युडको भूकम्पपछि बुधबार दिउँसोसम्म कुल 646 परकम्पहरू पत्ता लागेको क्षेत्रीय सरकारले जनाएको छ। क्षेत्रीय आपतकालीन व्यवस्थापन विभागका प्रमुख होङ लीका अनुसार सबैभन्दा ठूलो पराकम्पनको म्याग्निच्युड 4.4 थियो र यो केन्द्रबिन्दुबाट करिब 18 किलोमिटर टाढा थियो। भूकम्पमा 126 जनाको मृत्यु भएको छ र अन्य 188 जना घाइते भएका छन्। भूकम्प प्रभावित क्षेत्रमा दूरसञ्चार, सडक र बिजुली सेवा पुनर्स्थापना गरिएको छ। चाइनिज रेड क्रस सोसाइटी RCSC ले मंगलबार राति भूकम्प प्रभावित क्षेत्रहरूमा दोस्रो चरणको राहत सामग्री पठाएको छ। यसमा कपडाको पाल, सुरक र फोल्डिङ बेड लगायत 4300 वस्तुहरू समावेश छन्। RCSC द्वारा आपतकालीन सरसफाई शौचालय, खाना पकाउने गाडी र क्याम्पर गाडी लगायत अन्य आपतकालीन प्रतिक्रिया सामग्री सहित 50 भन्दा बढी उद्धारकर्मीहरू पनि प्रभावित क्षेत्रमा पठाइएका छन्। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको बचत रकम अपचलनमा 2 जना प्रतिवादी धरोटी बुझाएर रिहा भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश पदमराज पाण्डेको इजलासले मंगलबार 2 जना प्रतिवादीलाई धरोटीमा छाड्न आदेश दिएको श्रेष्ठता राजु शर्माले जानकारी दिए। जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा निवर्तमान लेखा समिति सदस्य सुनिता नेवा र निवर्तमान सञ्चालक सदस्य कमल सुवेदी थिए। सुनिता नेवासँग 4 लाख र कमल लामासँग 3 लाख धरोटी माग भएको श्रेष्ठता शर्माले बताएका छन्। उहाँहरूले धरोटी बुझाएर छुटिसक्नु भएको छ। बाँकीको हकमा अन्य ठाउँको प्रक्रिया सकेपछि यहाँ झिकाएर सुनवाई अघि बढ्छ उनले भने। अन्य प्रतिवादीहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी र कुमार रम्तेल कास्कीमा छन्। 39 जना प्रतिवादी रहेको स्वर्णलक्ष्मी सहकारी ठगीमा 5 जना बाहेक अन्य फरार छन्। सल्यानको कुपिण्डे नगरपालिका 11 सिस्ने पातलमा मृत भेटिएका दिदीबहिनीको हत्या आशंकामा प्रहरीले आमा पूर्णिमा राणालाई नियन्त्रणमा लिएको छ। बुधबार बिहान घरभित्रै पूर्णिमाका 6 महिने र 3 वर्षकी छोरी मृत अवस्थामा फेला परेकी थिइन्। लगत्तै घटनास्थल पुगेको प्रहरी टोलीले आमालाई नियन्त्रणमा लिएको हो। 2वटा नानीहरू मृत अवस्थामा छन्। हामीले आमालाई नियन्त्रणमा लिएका छौं। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी निरीक्षक इन्स्पेक्टर बाबुराम बस्नेतले भने शंका आमालाई नै बढी गरेका छौं। आमा नै घरमा भएकाले अनुसन्धान आमाबाटै सुरु गर्दैछौं। मृतक छोरीहरूसँगै आमा पूर्णिमा राणा पनि घरमै थिइन्। बुबा टेकमान राणा भने रोजगारीका लागि नुवाकोटमा बस्ने गरेका छन्। इन्स्पेक्टर बस्नेतका अनुसार पूर्णिमाका श्रीमान जेठाजु, सासू, ससुरा नुवाकोटमा काम गर्ने सिलसिलामा गएका रहेछन्। घटना शंकास्पद देखिएको भए पनि अन्य विवरण खुलिन सकेको उनले जनाएका छन्। अस्ट्रेलियाको सिडनीमा एक नेपाली महिलाको शंकास्पद मृत्यु भएको छ। नेपाली नागरिक 39 वर्षीय दीक्षा दाहालको 6 दिन अघि पारामाट्टा अपार्टमेन्ट ब्लकको 7औं तलाबाट खसेर मृत्यु भएको हो। डेली मेलका अनुसार दाहालको मृत्यु हुनुभन्दा 2 घण्टा अगाडि अपार्टमेन्टबाट अस्ट्रेलियाको इमर्जेन्सी सर्भिस नम्बर 000 फोन आएको थियो। त्यसबेला पृष्ठभूमिमा ठूलो आवाजसहित भनाभन भएको सुनिएको थियो। यद्यपि त्यो कलमा कुनै कुराकानी हुन सकेन। 000 बाट थप 2 पटक कल गर्दा पनि सम्पर्क भएको थिएन। अनुसन्धानमा संलग्न ब्यारी विसेन्टले भने जति बेला पारामाट्टा प्रहरीले दाहालका पति 40 वर्षीय लविन्द्र सुवेदीसँग सम्पर्क गरे तेचिन्जेलमा प्रहरीलाई घटनाबारे सूचना समेत आइसकेको थियो। प्रहरीले यो घटनामा प्रारम्भिक अनुसन्धानका लागि सुवेदीलाई पक्राउ गरेको थियो। उनीसँग सोधपुछ र प्रारम्भिक जाँच गरेपछि तत्काल थप प्रमाण केही नदेखिएको भन्दै छाडेको थियो। दाहाल अस्ट्रेलियामा नर्सका रूपमा काम गर्दै आएकी थिइन्। उनीहरूले केही वर्ष अघि मात्र विवाह गरेका थिए। तर उनीहरूबीच आन्तरिक झगडा यसअघि प्रहरीसम्म पुगिसकेको 7 न्यूजले उल्लेख गरेको छ। पछिल्लो समय उनीहरूसँगै बस्न छाडेका थिए। प्रहरीले सीसीटीभी लगायतका प्राविधिक पक्षको जाँच गरेर अनुसन्धान गरिरहेको छ।
आजका लागि अन्तिम समाचार छ। बलात्कार मुद्दामा झण्डै 8 वर्ष कैद सजाय तोकिएका एक फरार प्रतिवादी पक्राउ परेका छन्। बाँके प्रहरीले जिल्लाको खजुरा गाउँपालिका 2 घर भई हाल नेपालगञ्ज उपमहानगरपालिका 4 बस्दै आएका 45 वर्षीय रामबहादुर सुनारलाई बुधबार पक्राउ गरेको हो। बाँके जिल्ला अदालतको 2080 पुस 16 गते फैसला अनुसार सुनारलाई बलात्कार मुद्दामा 7 वर्ष 10 महिना 24 दिन कैद सजाय र 3 लाख रुपियाँ जरिवाना तोकेको थियो। त्यस यता उनी फरार रहँदै आएका थिए। जिल्लाका प्रहरी कार्यालयबाट खटिएको प्रहरीले सुनारलाई बुधबार बिहान पक्राउ गरी अदालतमा पेश गरेको थियो। सजाय भुक्तानका लागि उनलाई कारागार पठाइएको जिल्ला प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। आजका लागि समाचारको श्रृङ्खला यति नै। यहाँहरूको दिन शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।